सभाध्यक्ष महोदय कार्यक्रम का आकर्षण का केन्द्र बिंदु तथा मंच में विराजमान प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू संपूर्ण अतिथिगण निष्पक्ष निर्णायक गर्न अवसर भएका निर्णायक वर्गज्यू समय सूचकज्यू प्रतिस्पर्धी अप्रतिस्पर्धी मित्र एवं उपस्थित सम्पूर्णमा म जनज्योति माविको कक्षा सात अध्ययन छात्र रसिक गौतमको तर्फबाट र मेरो विद्यालयको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु स्वीकार गर्नुहोस् सर्वप्रथम त हामी जस्ता विद्यार्थीहरूलाई आफ्नो प्रतिभा प्रस्फुटन गरे एउटा सुनौलो मञ्च उपलब्ध गराइदिनु भएकोमा ह्याप्पी एफएमलाई हृदयदेखि नै धन्यवाद दिँदै सभाध्यक्षको आज्ञा अनुसार आफ्नो भनाइहरूलाई अघि बढाउन अनुमति चाहन्छु धन्यवाद सभापति महोदय हामीले पर्यटनको बारेमा कुरा गरिरहँदा पर्यटन भनेको के हो भनेर बुझ्नु आवश्यक हुन्छ आफ्नो खाली समयको सदुपयोग गर्न ज्ञान र मनोरञ्जन आर्जित गर्न कुनै ठाउँको बारेमा बुझ्नको लागि नै अवलोकन भ्रमण नै पर्यटन हो आन्तरिक पर्यटन र बाह्य गरी पर्यटन दुई प्रकारका हुन्छन् नेपाल सरकारले भ्रमण वर्ष 2020 प्रवर्तन गरिरहेको अवस्थामा प्रकृतिले नै दिएको सुन्दर वरदान जस्तो लाग्ने 16 बढी रमणीय हाम्रो देवचुली नगरपालिकाको पूर्वमा गणाको नगरपालिका पश्चिममा कौशल नगरपालिका उत्तरमा अग्ला देवचुली डाँडा एवं दक्षिणमा पवित्र नारायण नदी रहेका छन् पर्यटकहरूको आकर्षणको मुख्य केन्द्रबिन्दु बन्न सक्ने हामी देवचुली नगरपालिकामा मेगा पिकनिक पार्क पिपरा बोटेटल होमस्टे संस्कृत विद्यालय प्राकृतिक चिकित्सालय नागपोखरी जस्ता विभिन्न पर्यटकीय गन्तव्यहरू रहेका छन् सासोधाम जुन अहिले हाम्रो नेपालभरि प्रसिद्ध छ जुन देशमा हजारौँ पर्यटकहरू जुन घुम्न आउँछन् त्यो नगरपालिका कुन नगरपालिकामा पर्छ त्यस्तो पवित्र सासोधाम कुन नगरपालिकामा पर्छ भन्दा हाम्रो देवचुली नगरपालिकामा आउँछ त्यो सुन्दा मेरो मन हर्ष विभोर हुन्छ सभाध्यक्ष महोदय र जुन पर्यटकहरू हाम्रो देवचुली नगरपालिकाको सौन्दर्यतालाई मनबाट बुहालेर चाहिँ प्राकृतिक सौन्दर्यतामा चाहिँ बसेर उहाँहरू चाहिँ थाक्नुहुन्छ उहाँहरू बस्नको लागि चाहिँ पिप्रा र भूमि बोटेटल होमस्टेले एउटा राम्रो व्यवस्था गरेको छ 5-star होटेलमा गएर पिज्जा बर्गर मगाउँ त जहिले पनि खान सक्छ सभाध्यक्ष महोदय तर घरमै बनेको ढेँडो गुन्द्रुक खान छ भने ढेँडो गुन्द्रुक भोगी चिचर खानु छ भने हामी त्यस्ता होमस्टेमा जानुपर्छ र त्यस्ता होमस्टे हाम्रो देवचुली नगरपालिकामा रहेका छन् सभाध्यक्ष महोदय त्यसैले यस हाम्रो देवचुली नगरपालिकामा विभिन्न प्रकारका पर्यटन गर्न सकिन्छ जस्तै शैक्षिक पर्यटन नेपालकै दोस्रो बालमैत्री घोषित भएको नगरपालिकामा शिक्षकहरूले कस्तो शिक्षण सिकाएछ त भनेर बुझ्नको लागि हामी शैक्षिक पर्यटन गर्न सकिन्छ धार्मिक पर्यटन यहाँको तिनकन्या देवीको मन्दिरमा गएर उहाँको आशीर्वाद लिएर आफ्नो जीवनलाई धन्य पार्न सकिन्छ सासोधाममा चाहिँ घुमेर आफूलाई चाहिँ धन्य पार्न सकिन्छ कृषि पर्यटन प्रकृतिले नै दिएको उर्वर माटोमा हामीले के कस्ता वस्तुहरू उत्पादित हुँदो रहेछन् त भनेर हामीले कृषि पर्यटन गर्न सकिन्छ औद्योगिक पर्यटन चाउचो फ्याक्ट्री सिजी उद्योग जस्ता विभिन्न उद्योगहरू देख्छु नगरपालिकामा बियर उद्योग पानी फ्याक्ट्री जस्ता विभिन्न उद्योगहरूमा गएर चाहिँ हामीले चाहिँ के कस्ता गुणस्तरका वस्तुहरू उत्पादित हुँदोरहेछन् त भनेर गर्न सकिन्छ यदि यस्ता हजुरहरूलाई म प्रश्न गर्न चाहन्छु आज हाम्रो यस्तो महोत्सवले ह्याप्पी एफएमले यत्रो ठुलो कार्यक्रम गरेको छ के यो कार्यक्रममा पर्यटन प्रवर्धन भएको छैन त अवश्य भएको छ सभाध्यक्ष महोदय यस्ता कार्यक्रमहरूले हाम्रो देवचुली नगरपालिकाको पर्यटकीय दृष्टिकोणलाई पनि एउटा हामीलाई माथि उठाउन सफल गरेका छन् र मान्छेको शरीर भएपछि त्यहाँ रोग लाग्छ भने चाहिँ कहिलेकाहीँ समस्याहरू पनि आउँछ जस्तै हामीले 30 रुपियाँमा जुन कोकहरू बिक्री गर्छौँ विदेशी पर्यटकहरूले आउँदा हामीले 60 रुपियाँमा बिक्री गर्छौँ यस्तो गऱ्यो भने त अतिथि देवो भयो भन्ने भावना चकनाचुर हुन्छ सभाध्यक्ष महोदय त्यस्तो गऱ्यो भने अतिथिको अपमान भनेको आफ्नै पार्नु हामी यहाँका स्थानीय बासिन्दा पनि आफ्नो ठाउँमा घुम्नुपर्छ किनभने हामीले देवचुली नगरपालिकाको मान्छेले देवचुलीमै घुम्यो भने देवचुलीको पैसा देवचुलीमै रह देवचुलीमै रहन्छ र हामीले चाहिँ अरूलाई पनि भन्न सकिन्छ सासो धाम यहाँ छ अरे भन्ने कुरा चाहिँ हामी स्थानीय बासिन्दाहरूलाई नै थाहा भएन भने अरूले त कसरी थाहा पाउन सक्ला त सभाध्यक्ष महोदय त्यसैले हामी हरेक यहाँका स्थानीय जनताहरू गएर घुम्नुपर्छ म जस्तो बालक बालमैत्री नगरपालिकाको बालकले हाम्रो देवचुली नगरपालिकाको बारेमा बोलिरहँदा मेरो पनि केही भूमिका हुन्छ जस्तो मैले चाहिँ हाम्रो देवचुली नगरपालिकाको पर्यटकीय गन्तव्यहरूको प्रवर्धनमा मैले यहाँका जुन फोहोरहरू खाएर बिस्कुटहरूको फोहोरहरू खाएर जथाभावी फाल्छु त्यस्ता फोहोरहरूलाई मैले आजको मितिदेखि नै होइन अबबाट नै मैले त्यस्ता कुराहरूलाई त्याग्नुपर्छ किनभने हामीले यदि वातावरण सफा राख्यौँ भने पर्यटकको मनमा एउटा राम्रो आकर्षण गर्न सक्छौँ र पर्यटकहरू फेरि फेरि घुम्न आउन सक्छ यसरी हामी देवचुली नगरपालिका प्राकृतिक सांस्कृतिक र सौन्दर्यिक दृष्टिले एकदमै एकदमै रमणीय ठाउँ भएकोले अन्त कतै नगइकन हामी देवचुलीमै घुम्नुपर्छ र देवचुली नगरपालिकाको स्थानीय पर्यटकको प्रवर्धन हुन सक्यो भने देवचुली नगरपालिका यो गण्डकी प्रदेशको मात्र नभए नेपालको नम्बर 1 पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुन सक्छ यसमा कुनै पनि समस्या छैन भन्दै आफ्नो मन्त्रीलाई यही अन्त्य गर्न चाहन्छु धन्यवाद जय देवचुली नगरपालिका अतिथि देव भयो धन्यवाद रसिक गौतम जनजति माविका भाइलाई उनको पनि दमदार प्रस्तुति रहेको थियो र केही समय पछाडि हाम्रो तिनजना निर्णायकहरूले यो निर्णय ल्याउनु हुनेछ र को बच्छ त यो प्रतियोगिताको प्रथम त्यसको केही समय पछाडि